केपी शर्मा ओली हाम्रो अध्यक्षसँग अहिले mm. अध्यक्षमा जसले चाहिँ मतदानमा गएर सामना गर्नको निम्ति आँट गर्नुहुन्छ उहाँको जमानत बस्दैन भीमरालले गरिसक्नु गरिसक्नुभयो घोषणा अघिल्लो चुनावमा अत्याधिक बहुमतले उपाध्यक्ष जित्नु भएको ने नेता जमानत जफत हुन्छ त अध्यक्षमा चाहिँ जमानत जफत हुन्छ अध्यक्षमा जमानत जफत हुन्छ जफै जफत हुन्छ जो आउनुहुन्छ उहाँको जफत हुन्छ गठबन्धनको कुनै पनि नेताले एमालेसँग भिडमा आँट गर्ने क्षमतै छैन माओवादीको प्रचण्डजी रोएर बस्नु भएको छ नि त महाधिवेशन चितवनमा लगे के हुन्छ मलाई नै सिध्याउनेले ल्याएको हो भनेर रोएर बस्दै हुनुहुन्छ नि जस्तो सुकै गठबन्धन गरे पनि सामना गर्ने हिम्मत छैन र नेकपा एमालेलाई जित्न सक्दैन त्यो परिणाम हामीले ल्याएर देखाउँछौँ झाडु लाएर बढाने भन्छ नि त चुनाव पछि त एमाले, एमाले, एमाले पुरै भ्याकुम किन्न झाडु बोक्ने हैसियत नभएकाले के झाड़ू माधव नेपाल ठूल नेता वहां कालमास मचंड प्रचंड को षडयंत्र में फस्तु भो को योजना अनुसार एमएपर्न खोज्भ ते तो दिनदि मैं चाहे लाई बाई य ठीक होना युवाओं को भाषा में भाँह लिविंग टुगेदर में उन्हें मैं उगौरा हमें पार्टी मनेक छ कें मनेका छेन अदालत ने दरमादेश अदालत भि के भे सर्वांग नांगो सके। तो मुद्दा चाहे अदालत में चा। तो छो मुद्दा अलग संसद भिस्को फैसला नहुंज हमी पार्टी पार्टी को रूप में मंदेनो तो पार्टी बना को होना कि कमजोर बनाने को नितिर अज भल गठबंधन छोटो षड्यंत्र को उपज हो रहा षड्यंत्र को, को उपज को रूप में देशी री संपूर्ण शक्ति लगे तैयार मी भगौड़ा नहीं हुगौड़ा को भागने अस्तित्व निरंतर होते कारण भागे कायल काबू भाग हाथ जोड़े नेक प्रवेश पाऊ भनेर चाहिँ भन्नु बाहेक उहाँहरूसँग कुनै ठाउँ रहेको छैन रहने पनि छैन अध्यक्षमा अहिले केपी शर्मा ओली हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री उहाँ बाहेक विकल्प छैन नमस्कार सुनौ नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहर शर्मा नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको माहौल यति बेला निकै तातिरहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेको महाधिवेशन के होला सर्वसम्मत होला कि निर्वाचन होला भन्ने बिचमै हिजो नेकपा एमालेका उपाध्यक्ष भीमरावलले अध्यक्षको लागि दावेदार प्रस्तुत गरिरहनु भएको छ योसँगै नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन सर्वसम्मत नेतृत्व चयन गर्नको लागि केही कठिनाई हुने देखिएको छ आज हामी मूलत नेकपा एमालेको राष्ट्रिय महाधिवेशन राष्ट्रिय महाधिवेशनपछि नेकपा एमाले कस्तो खालको नीति अवलम्बन गर्छ यी र यस्तै विषयमा कुराकानी गर्छौँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौ नेपाल स्वागत छौँ धन्यवाद अब नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ सर्वसम्मत गर्ने भन्ने चर्चा जताततै चलिरहेको थियो यही भी बिचमा रावलको उम्मेदवारी पनि दर्ता भयो अध्यक्षको लागि अब त्योभन्दा पहिला एमालेको दसौँ राष्ट्रिय महाधिवेशनको तयारी चाहिँ कस्तो खालको छ अब अहिले नेकपा एमालेको यो दसौँ राष्ट्रिय महाधिवेशन दुई कारणले चर्चामा छन् एउटा नेकपा एमाले छोटो समयमा आफ्नो महाधिवेशन अन्य राजनीतिक पार्टीहरूभन्दा पनि अगाडि र व्यापक उपस्थितिमा गर्न लागिरहेको एटा स्थिति हो जिसमें कि विभिन्न राजनीतिक पार्टी री रा पा मित्र विभिन्न राजनीतिक पार्टी निम्तो दिए पठाई सकते एवटा स्थिति कति आने कहीं आपस में को कई आने छलफल को रूप में रहने भाग अब यह जोड़िए जमी लामो समय कोरोनाको कारणले गर्दाखेरि ठुल्ठुलो कार्यक्रमहरू नभएको एउटा स्थिति भएकोले गर्दाखेरि हामी करिब पाँच लाखको हाराहारीमा जन प्रदर्शन चाहिँ गर्छौँ त्यो सभा खुला सभाको रूपमा हुन्छ र त्यहाँ चाहिँ महाधिवेशनको उद्घाटन र महाधिवेशनलाई चाहिँ एक किसिमले चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ र आफ्नो कुरा चाहिँ राख्ने थलोको रूपमा एउटा चाहिँ हुन्छ दोस्रो कुरा के हो भने नेकपा एमालेको अन्य राज महाधिवेशनभन्दा अहिले फरक छ अन्य महाधिवेशनहरूमा राजनीतिक साङ्गठनिक कार्यनीतिसँग जोडिएर सबै एकैचोटि हुन्थ्यो यसपटक मूल रूपमा विधान पनि तैयार जो पार्टी को संरचना हो संरचना तैयार भारणलेरचना को, को नेताई कह सेट करी होने हो नेतृत्व को चयन होने कुछ हो नेतृत्व को चयन होता खि असम झंड नब्बे प्रतिशत भाग बड़ी ठंड में चाहे पालिका स्तर होस् चाहे वार्ड स्तर होस् चाहे अहिले प्रतिनिधित्वको चाहिँ चयन गर्ने सन्दर्भमा चाहिँ सर्वसम्मति गएर आएको एउटा स्थिति छ र यो अलिकति विशिष्ट परिस्थिति पनि छ किनभने केही भगौडाहरू भागेका छन् धेरै पार्टीमा प्रवेश पनि भएको छ र सबैलाई ठाउँ दिनु पनि जरुरी भएको कारणले गर्दाखेरि धेरैको चाहना र भावना न चाहिँ सर्वसम्मत नेतृत्व चाहिँ आइदियो भने सबभन्दा राम्रो हुन्छ किनभने तपाईँले जसरी इङ्गित गरेर माधव नेपाल झलनाथ खनालहरूको एउटा समूहलाई इङ्गित गरेर भगौडाहरू भन्नुभयो त्यो तपाईँकै शब्द सापट्टि लिएर भन्दा भगौडाहरू बिनाको नेकपा एमालेको महाधिवेशन सभ्य र भव्य होला अथवा उत्साहजनक होला भन्नेमा आशंका गरिरहेका छन् मान्छेले के माधव नेपाल झलनाथ खनालहरू बिना कम्युनिस्ट पार्टी को अलसम आय महादिवेशन में कतिपय उच्च तह का नेतृत्वर पार्टी में निकेको स्थिति पराजित पेंचा, नहीं। रा। नहीं। पार्टी संकट हर एक संग सामना नेकपा एमाले कम्युनिस्ट आन्दोलनभित्रको मूल पार्टीको रूपमा मा, मा चाहिँ स्थापित छ त्यस कारणले गर्दाखेरि के कुराले स्थापित हुन्छ के कुराले विस्थापित हुन्छ भन्ने हो भने नीति सङ्गठन त्यो नीतिलाई सङ्गठनले स्थापित गर्नको निम्ति पहल कदमी र त्यसको जनतामा प्रभाव राष्ट्रिय अन्तर्राष्ट्रिय रूप में आपको पहचान सहित को रेस भि को प्रभावला चाह प्रदर्शित करता भाग्भ रहाँ बिना पार्टी चल भाई मान्यता यदि बोक्ने हो भने, तो पार्टी वहाँ मैं थोड़े बुझाई में पुग्ने स्थिति ते कारण धेरै नेताहरू त्यहाँभित्रको अझै पनि फर्किने कुरामा हुनुहुन्छ आइराख्नु भएको छ फेरि पनि फर्किनुहुन्छ भन्ने विश्वास छ तर कसैलाई लिएर कुनै नेतालाई पर्खेर चाहिँ नेकपा एमाले बस्दैन र त्यो अगाडि बढिसक्यो र निरन्तर अगाडि बढिरहेको छ र हामीले ले हाम्रो महाधिवेशन दुई हजार उनासी सालको चाहिँ वैशाख एघार गतेभित्र गर्नुपर्थ्यो है टाइम टाइम्समा तर कतिपय राजनैतिक पार्टीहरूले आफ्नो महाधिवेशन गर्न नसकिरहेको एउटा स्थिति उठि तर हामीले चाहिँ पार्टीको महाधिवेशन भर्खरै दुई महिना अगाडि चाहिँ विधान अधिवेशन गऱ्यौँ भव्यताका साथ र दुई महिनाको बिचमा सम्पूर्ण तयारी गरेर पार्टी को दसौ महादिवेशन करण hmm. एमाले मंसिर महीना भि हम टारगेट के हो सब क्षेत्र पार्टी सुदृढ़ बनाएर अति दर्टी गति दिनता को बीच में जो कति प्रश्न उठाए थे नेक एमाले नेकद यो पार्टी कमजोर भो कमजोर पार्य भून षड्यंत्र थे षड्यंत्र अनाबाना बुनी रही कारण अकमा चुस्त तंदुरुस्त जन प्रभावी तीक्क पार्टी एकता र संगठनिक रूप में संविधान ऐन कानून अनुरूप समय भाग अगाड़ी महादिवेशन करूला तंदुरुस्त बनाएर अनि जस्तो सुकै शक्तिसँग सामना गर्नको निम्ति नेकपा एमाले तयार छ भनेर सन्देशसहित हामी चाहिँ यो महाधिवेशनलाई सफल बनाउन चाहिरहेका छौँ जस्तो तपाईँहरूले अब महाधिवेशनमा सबैलाई निमन्त्रणा पठाइसक्नुभयो तपाईँकै शब्दभन्दा भगौडा टोलीहरूलाई चाहिँ महाधिवेशनमा निम्तो पनि पठाउनु भएन किन भगौडालाई त हामीले पार्टी मानेकै छैनौँ किन मानेका छैनौँ भने अदालतले दिए को परमादेश को ऐले अदालत भीतर किके भइ रहेको छ शर्बंग नांगो भइ सके यदेकी राख्नुभएको छ अर्को तरफा हो बले संसद भीतर जुन वैधानिक तरिकाले निकपा एमालेले आफनो नो निर्णय चाहिं दर्ता गराए त्यहलाई पनि सभामुख ले आफ्नो मर्यादा ऐन कानुनलाई बिर्सेर र विगतका अभ्यासलाई पनि बिर्सेर जुन नेकपा एमाले फुटाउने षड्यन्त्रमा लाग्नुभयो हामी त भनिहाल्छौँ त्यसलाई पार्टी नै माग नेपालको पार्टी त दर्ता भइसक्यो त निर्वाचन आयोगमा दर्ता भएर प्रमाणपत्र लिइसक्यो तपाईँ तर त्यो त्यो मुद्दा चाहिँ अहिले पनि अदालतमा छ त्यो मुद्दा अहिले पनि संसदभित्र छ र त्यसको फैसला नहुन्जेलसम्म हामीले यो पार्टीलाई पार्टीको रूपमा मान्दैनौँ नौ र उनीहरूसँग त्यहाँ अलमलमा परेकाहरूलाई नेता कार्यकर्ता समर्थक शुभचिन्तक सबै धेरैजसो नु। नेकपा एमएलएतिर आइसक्नुभयो अरहल पहल नु। केही आपूला देखनी तो को जालों जैसे किसिमले प्राण गई सके अंत हलि बस कोई स्वरूप एटा तो हल्लो स्वरूप हो त्यो स्वरूप चाहे एक समाप्त में चाहत त्यो पार्टी बनाने को बनेक होने कि एमए कमजोर बनाने को अज भो चार पाँच दलीय गठबन्धन छ नि त्यसको षड्यन्त्रको उपज हो र त्यो षड्यन्त्रको को उपजको रूपमा देशी र विदेशी सम्पूर्ण शक्ति लागेर तयार गरेको मात्रै हो एमाले तपाईँलाई पनि विगतमा त्यही समूहमा तपाईँ पनि हुनुहुन्छ त्यही समूहको तपाईँलाई ट्याग लागेको थियो तपाईँले पनि छोडेर आउनुभयो के कारणले माधव नेपालहरूलाई छोड्नु मैले अन्तिमसम्म पार्टी एकताको निम्ति लागेँ र मैले चाहिँ निरन्तर चाहिँ समन्वय करस रही गलत मलाई चाह आल आलोचना करते अच गाली गलौज को भाषा में जाने स्थिति थी मैं मन पेन जो बेला चाह माधव नेपाल अंदर्भ माँ ठूल नेता भाग माधव नेपाल ठूल नेता उहाँहरूले कालमार्क्सै मानेर चाहिँ प्रचण्डलाई लाग्नुभयो प्रचण्डको षड्यन्त्रमा फस्नुभयो प्रचण्डको योजना अनुसार एमालेलाई समाप्त गर्न खोज्नुभयो त्यो दिनदेखि चाहिँ मैले चाहिँ ल भाइ बाई, बाई यो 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 ठिक होइन तपाईँ गलत गर्दै हुनुहुन्छ गलत नगर्नु प्रचण्डलाई मानेर हिँड्नु मानेर हिँड्नुहुन्छ र त्यसैले गर्दा मैले चाहिँ उहाँलाई भनेको थिएँ कि युवाओं को भाषा में भाई वहाँ लिविंग टुगेदर में होने मैं उसे कारणखे चाह को हुँ, हुँ, गर्दा खेरे तो गलत क्रियाकलाप को पछाड़ी लगान सकिए रटी रक्षा कर पार्टी जनता को को बीच में स्थापित करना को निति पार्टी को नीति रिद्धांत में अड़िगे मैं तो एक किसिम को वाद विवाद चलिराखद्ध आपूला मैं के जनता को बहुदलिय जनवाद जहाँ छह छु रुनाव चिन्ह सूर्य जहाँ जहां छह छु बने थे अब वहाँस न जनता को बहुदलिय जनवाद न न चाहे सूर्य चिन्ह छबंदा आत्मकेंद्रित स्वाथ केन्द्रित अरूको को लैलैमा अरूको बहकाबमा अरूको षड्यन्त्रमा लागेर गर्नेहरू एकतिर वामदेव गौतम कुन रूपमा हुनुहुन्छ देखिराख्नुभएकी स्थिति हो र यो अहिलेको यो चाहिँ केही समयको निम्ति चाहिँ बनाइदिएको पार्टी नहीं। नहीं। पार्टी को रूपमा हामीले मानेका छैनौँ तर उहाँहरूले आफूलाई पार्टी भने पनि हामीले चाहिँ ती भगौडाहरू नै हुन् र भगौडाहरूको भाग्नेहरूको अस्तित्व निरन्तर हुँदैन त्यस कारणले गर्दाखेरि भागेर कायल काबु भएर हात जोड्दै नेकपा एमालेमा चाहिँ प्रवेश पाऊँ भनेर चाहिँ भन्नु बाहेक उहाँहरूसँग कुनै ठाउँ रहेको छैन रहने पनि छैन अब यो दसौँ महाधिवेशनको चर्चा निकै छ तपाईँ पनि केन्द्रीय कमिटीमा हुनुहुन्छ अहिले अब पदाधिकारीमा जाने भनेर तपाईँको पनि सामाजिक सञ्जालमा चर्चा आउन थाल्यो तपाईँको चाहिँ उम्मेदवारी केमा हुन्छ मैले नौ महाधिवेशनमा म उपाध्यक्षको उम्मेदवार हुँ mm. थोरै मतले पछि परेको हो mm. केन्द्रीय सदस्यको हिसाबले भन्ने हो भने टोटलमा धरे मत पाने तीर गन्ने होने मेरे छठ आठ महादिवेशन में आठ महादिवेशन में म केन्द्रीय कमिटी को मत उम्मेदवार थे तीखे हाइएस्ट बाट आरोप चौथो भोट थोड़ा चौथों अ चाहे राष्ट्रियताको मुद्दामा होस् थुप्रै व्यक्तिहरूले चुच्चे नक्सा जुन छ नि हामीले कालापानी लिपु लेखेको बेलामा चाहिँ थुप्रै तराई मधेसकै हाम्रै पनि पार्टीका कतिपय नेताहरूले बोल्नु न भन्दाखेरि चाहिँ यो मेरो चाहिँ बोल्ने बेला छैन भनेर चाहिँ पञ्चेको एउटा स्थिति छ राष्ट्रियताको सवालमा पनि अर्कतर्फ बेला तराई मधेश में चाहे आगो थियो। थियो। त्यो बेला मा मा बोल रखे थे आंदोलन थो तो में पार्टी में छु तर मैं बोलने मिलेन मोल्द भवृत्ति मैं चाहे पार्टी को अभियान होस् पार्टी निर्माण होस् राष्ट्रिय एजेन्डा होस् जहिले पनि आफ्नो विचार प्रष्ट राख्ने गरेका छु पार्टीको जिम्मेवारीमा रहदा पार्टीको अब यो महाधिवेशनमा तपाईँ अघिल्लोचोटि उपाध्यक्ष उठ्नुभयो अब उपाध्यक्ष भन्दा तल आउने कुरा भएन अध्यक्षमा दावेदारी के गर्नुहुन्छ अहिले मैले चाहिँ उम्मेदवारी को सवाल में आँचु मू hmm. पार्टी भि विचार जोड़िए रा, राजनीतिक हिस्बले चेतनासंग जोड़िए हेने हो मेरो पचास वर्ष पुगे hmm. कम्युनिस्ट आंदोलन संग जोड़िए हेने हो चौवालीस वर्ष पुगे संगठित रूप में Hmm. र अहिलेसम्म कुनै दिन एउटा विषयमा पनि hmm. आत्मालोचना गर्नुपर्ने गरी केही गल्ती गर्नुभएको छ गरेको छैन अर्कोतर्फ hmm. म भन्छु कि निरन्तर पार्टीको पार्टीलाई पनि सङ्कट परेको बेलामा hmm. वैचारिक बहस में संगठन निर्माण में पूर्व पश्चिम उत्तर दक्षिण नेपाल ने सकद योगदान पुर्या स्थिति रड़का कई नबहको स्थिर रूपमा पार्टीलाई गति दिँदै आइरहेको एउटा स्थिति हो त्यो त तपाईँले नवौं महाधिवेशन र आठौँ महाधिवेशनमा के प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरूले देखाइसके देखाइसके परिणामसँग पर दे। जोडिएर भन्दा पार्टीको तर्फबाट सरकारमा जाँदा दुईचोटि गए जनताले नै मन पराए जनताको चाहना र भावना अनुसार जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्ना एजेन्डाहरूलाई समयमा पुरा गरेर देश र जनताको निम्ति सेवा गरेको एउटा स्थिति छ यही सन्दर्भमा आउँदा म अहिले पनि भन्न चाहन्छु कि जति अहिले एमालेको दसौँ महाधिवेशनमा प्रतिनिधि आउनुहुन्छ आउनुभएको छ चयन हुनुभएको छ नब्बे प्रतिशत प्रतिनिधिसँग कुनै न कुनै रूपमा मैले नाता छ सिधै छलफल गरेर विभिन्न परिचयका साथ विभिन्न सर सहयोग गर्नु मन्त्रालय रहेको स्थिति छ अब आउँदा सहमतिको निम्ति मैले यो पद भनेर मैले अहिले घोषणा गरेको छैन तर सहमतिको सहमतिको निम्ति मैले सार्वजनिक रूपमा के भनेको छु भने, भने अध्यक्ष र महासचिव उठ्दिन त्यो बाहेक जुनसुकै पदमा उठ्न सक्छु <laughs> उपाध्यक्ष उठिसकेको मान्छे सचिवमा आउने कुरा भएन त्यसै होइन सहमतिको निम्ति सहमति त हुने चान्स अब लगभग समाप्त भयो म तयार छु किनभने पार्टी नेत्रितल्ला तो सहयोग पनी पूरा अनुपार्यो, अर्को mm. कुरा पार्टी जिन एक किस्म को संकट पाटा बल्ला चाहे ऐसो, अगाडी बड़ी रह को में पार्टी को ये उटा सिपाई भाग कोलेगर दाखिरी, संकट को बेला में खोचे थाप्ने काम चाहे मगार दी ना, mm. कतीले खोचे थापने कामगर सनी, mm. निजी स्वार्थ को निम्ती सबै कुरा च ठिक आफूलाई फाइदा छ भने ठिक छ होइन भने केही पनि ठिक छैन भन्ने त्यो चाहिँ गर्दिन तर चुनावै भयो भन्ने हो भने म पहिलो प्राथमिकता उपाध्यक्षमा र यदि वरिष्ठ उपाध्यक्षमा होइन उपाध्यक्षमा दाबा मेरो छ तो भीमरावले भी भी अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभयो अब एउटा खालको प्यानल पनि बन्ला त्यो प्यानलमा चाहिँ तपाईँ भीमरावलपट्टि भी हो कि केपी ओलीपट्टि हो, हो। मैले पहिल्यै भनिसकेका छु कि अध्यक्षमा अहिले केपी शर्मा ओली हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री उहाँ बाहेक विकल्प छैन तर भीमरावले उम्मेदवारी त त्यही छ उम्मेदवारी

केपी शर्मा ओली हाम्रो अध्यक्षसँग अहिले अध्यक्षमा जसले चाहिँ मतदानमा गएर सामना गर्नको निम्ति आँट गर्नुहुन्छ उहाँको जमानत बस्दैन भीमरालले गरिसक्नुभयो घोषणा अघिल्लो चुनावमा अत्याधिक बहुमतले उपाध्यक्ष जित्नु भएको ने नेता उहाँको जमानत जफत हुन्छ त अध्यक्षमा चाहिँ जमानत जफत हुन्छ अध्यक्षमा जमानत जफ हुन्छ भीमरालकै जफत हुन्छ जो आउनुहुन्छ उहाँको जफत हुन्छ घनश्याम भूषालको पनि चर्चा छ त अहिले अधिकार भएकोले गर्दा उहाँहरू उठ्न पाउनुहुन्छ तर अध्यक्षमा प्रतिस्पर्धा गर्ने अधिकार भएकोले पाउनुहुन्छ तर के हुन्छ नि अहिले केपी शर्मा ओली पार्टी अध्यक्ष अध्यक्षकै निम्ति

अहिले अब औपचारिकता भएको छैन घोषणा मात्रै गर्नुभयो हो हो र अहिले यसपटक ग्रुपिजम हुने स्थिति छैन प्यानल बन्दैन प्यानल बनेर एमाले दुःख पाएको हामीले भोग्नु परेको पीडाबाट हामी मुक्त हुन चाहन्छौँ यसको सुरुवात गर्ने त फेरि तपाईँहरू नै हो त हामी होइन त्यति बेला माधव कुमार त्यतिखेर दुईजना नेतृत्व कसले कसलाई चिन्छन् चिन्दैनन् मेरो पक्ष हो कि होइन भन्यो भन्दाखेरि किन त्यो गर्ने बरु चाहिँ लिस्ट बनाएर आफ्नो आफ्नो प्यानलमा हाल्न लाउने भने दुईजनाको सल्लाह हो र दुईटाजनाको सल्लाह भएपछि अब दुइटै त्यो चाहिँ प्र्याक्टिस ठिक थिएन मेरो त व्यक्तिगत रूपमा त्यतिखेर पनि हो तर के हो भने नेताहरूले सहमति गरिसकेको हुनाले गर्दा एउटा तर तपाईँ सन्तुष्ट हुनुहुन्थ्यो म सन्तुष्ट थिइनँ किनभने अहिले पनि म भन्न चाहन्छु जस्तो अब राजनीतिक रूप में सब भन्दा ठुलो नेता कसैसंग भेट भएको हो भने सब भन्दा पहिला भेट भएको केपी शर्मा ओली अहिले अध्यक्ष संग हो तपाईको हो पुरानो भावनात्मक संबंध ओली संग मैले त्यो सन्दर्भ में मैले भनिन पार्टी को सन्दर्भ में भन्ने हो भने मैले पहिलो चोटी जेल में जाँदाखेरि दु हजार छत्तीस साल को सुरूतिर प्रवेश करोक्का mm. हाथ मिलाने चाहे दुईजनाथ mm. मेरे तो जुगा ना। <laughs> mm. ना को रेखी आएन हई राधा कृष्ण मैनाली रामो पार्टी अध्यक्ष केपी शर्मा ओली दुईजना हाथ मिला भर्खर को चाहे युवा भक् इ निराश भर जेल भारती के, -के होने वहाँ चाहे एकदम ढारस दूँ रि चाह झन पेचोटी छब्बीस दिन संग बसों दोसों चोटी एकतीस दिन संग बस्य पची तो अलग समय बस को अब जेल जीवन को सुरुआत देखि अम भ लुकेको केही पनि छैन लुकेको केही पनि छैन तपाईँ किन उता गुट परिवर्तन गरेर तपाईँ अन्त लाग्नुभयो भन्नु गुटको कुरा भन्दाखेरि प्रसङ्गले काम गर्दै जाँदाखेरि त्यस्तो भएको अब अहिले चाहिँ त्यो त्यस्तो छैन केही पनि छैन अब यो अध्यक्ष चाहिँ सर्वसम्मत बनाउने भन्ने थियो अब भीमरावलले अध्यक्षमा उम्मेदवारी दिनुभयो बिस्तारै घोषणाहरू हुँदै जालान् उपाध्यक्षमा हुँदै जालान् तपाईँ पनि चुनाव हुने स्थितिमा उपाध्यक्षमा मेरो दाबी रहन्छ महासचिव र अध्यक्ष बाहेकहरूमा भन्नुभयो अब बिस्तारै घोषणाहरू हुँदै गयो भने निर्वाचन गर्ने बाध्यात्मक परिस्थितिमा माहौल पुग्ला त्यो भयो भने चाहिँ नेकपा माओवादीबाट आएका नेताहरू त्यसै गरेर माधव नेपाललाई छोडेर पार्टी एकताको लागि योगदान गरेका नेताहरू अन्य पार्टीबाट आएका नेताहरूको अवस्था चाहिँ के हुन्छ नि तपाईँमा मैले अहिले देखिरहेको एउटा प्रष्ट कुरा के हो भने निर्वाचनमा जाँदा परिणाम त आउँछ तर सबै भावनात्मक एकताको साथ परिणाम आउँछ कि आउँदैन भन्नेमा प्रश्न चिन्ह हुन्छ आम मंत्री पनी माओवादी वाला आया क्या होता है हो तो तेजीले गार्डा खेरी फ्लैटली चाहे निर्वाचन भन्ने हो भन्ने अब ठहरो मा को पार्ने सक्षम भन्ने एकता प्रक्रिया मा आए का साथी हरु लाई पार्ने सक्ने खतरा हुन्छ मार को भावना पनी प्रतिनिधित्व तो हुनु पर्छ ऐ तेजपसी दस बुधे बाटा

अन्तिमसम्म कोसिस चाहिँ सर्वसहमतकै गर्छौँ अब हुँदै भएन भने प्रक्रियाबाट आएको परिणामलाई बोकेर हिँड्नु बाहेक विकल्प हुँदैन त्यसैले गर्दाखेरि अहिलेका प्रतिनिधिहरू एकदम परिपक्व निर्वाचनमै जान पर्ने अवस्था परिपक्क परिपक प्रतिनिधित्वको स्थिति छ र विगतका भनौँ न कि तुछहरू एक किसिमले समाप्त गर्नुपर्छ भन्ने भावना सबैमा रहेको छ र रह, भावनात्मक एकताको साथ पार्टीको यो महाधिवेशनलाई सफल पर्छ र यो महाधिवेशनको सफलताले भविष्यको विभिन्न चाहे स्थानीय चाहे प्रदेश चाहे आम निर्वाचनमा र रा, अन्य राजनीतिक पार्टीहरूमा पनि प्रभाव देखिने भएकोले गर्दाखेरि अहिले जस्तो मैले सोध्न खोजेको चाहिँ ठिक्कै अब त्यो भावनाको कुरा भयो जनताले अथवा महाधिवेशन प्रतिनिधिले के गर्लान् भन्ने कुरा बाध्यात्मक अवस्थामा चाहिँ चुनाव गर्नै पर्ने स्थिति भयो भने रामबहादुर थापा बादल प्रभु शाह लेखराज भट्ट अवस्थ जित्ने तर्फ तीतला पार्टी को महादिवेशन प्रतिनिधि भाव यो भावनात्मक सन्देश वहाँ बुझे इसको मर्म भावना बुझे आप मत को प्रयोग कर र सकेसम्म चाहिँ असहज स्थिति हुन नदिने कुरामा हामी सचेत छौँ सर्वसम्मत हुन्छ भन्ने अथवा निर्वाचन भयो निर्वाचन भए पनि सबैको प्रतिनिधित्व हुने गरी प्रतिनिधि छनौट गर्छन् भन्ने मलाई विश्वास छ त्यो विश्वास छ तर त्यसो भएन भने फेरि पार्टी तुरुन्तै फुटिहाल्ने अवस्था जाने हो कि पार्टी फुटको स्थितिमा जाँदैन अहिले साना साना पदको लागि बार्गेनिङ कहिले छोडेर फेरि आएका नेताहरू पनि छन् अनि तपाईँ हामीले देखेका छौँ नि घरमा कहिले काहीँ केटाकेटीले के बार्गेनिङ गर्छन् आफ्नै घर परिवारका मान्छेले के बार्गेनिङ गर्छन् भने देखिराख्नु भएको छ तैपनि त अगाडि

फेरि एकता भइहाल्छ एकै ठाउँमा भइहाल्छौ नि त्यसैले गर्दाखेरि हामी फरक हौ भने नबुझिदिनुहोस् भनेर भन्नुहुन्छ कि त्यसैले गर्दाखेरि हामीले ले पनि उता सन्तुष्ट छैन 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 त्यो पीडा देखेका छन् क्षणिक लाभ र लोभमा पर्नेहरू केही समय रमाएका छन् त्यति मात्रै यो यो निर्वाचनमा अब एमालेको स्थान चाहिँ के हुन्छ त अब गठबन्धन नेपाल पाँच दल एकतिर नेकपा एमाले एकतिर भन्ने आइसकेको देशभरि त्यसरी देश देश गठबन्धन बनाएर एमाले त देशभरि पत्ता साफ बनाइदिने भयो त मैले पटक पटक भनेको छु सबभन्दा धेरै चाहिँ रुख उफ्रिनेमा चाहिँ बाँदर हुन्छ कुशल मानिन्छ नि त रुखबाट लड्यो भने उनीहरूको अब भनाइ छ कति सत्य हो उनीहरूलाई आफ्नो समूहबाटै बाइकट गर्छ त्यति कन्फिडेन्स हुन्छ तर त्यही भिरमा भिरको छेउमा एउटा बाघले गर्जन गरिदियो भने जतिसुकै माथि चाहिँ त्यो रुखको चाहिँ बाँदर किन्नु नहोस् त्यो गर्जनको थर्कनले उसको मुटु फुट्छ र प्याट प्याट भुइँमा खस्छ बाँदर तेस कारण गठबंधन ते भी ते बादर सारी हुन तेले गर्दाखेरि गठबंधन को कुनै पनि नेताले एमाले संग आट गर्ने भिजमा आट गर्ने क्षमता छैन त्यसैले गर्दा देश को राजनीति अहिले दैनिकी एक तीर गठबंधन छ तर त्योभन्दा बढी केन्द्रबिन्दु हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेसँग छ त्यसैले गर्दा काङ्ग्रेसको नेताले भन्छ एमालेसँग सकिन्न काङ्ग्रेसकै नेताले भने त यो चुनाव पछि एमालेलाई झाडु लाएर बढा लियो उसले काङ्ग्रेसकै नेताले सकि सकिँदैन भन्यो अब भगौडा भगौडाको त कुरै छोड दिऊ uh -huh. माओवादीको प्रचण्डजी रोएर बस्नु भएको छ नि त महाधिवेशन चितवनमा लगे के हुन्छ मलाई नै सिध्याउनले ल्याएको हो भनेर uh -huh. रोएर बस्दै हुनुहुन्छ नि तागत हुनेले काम गरेर देखाउँछन् hmm. जनविश्वास जितेर देखाउँछन् कमजोरले च्याखे थाप्छन् षड्यन्त्र hmm. गर्छन् अनि अरूलाई तिमी र म मिलेनौ भने हामी दुइटै सकिन्छौँ भन्छन् hmm. बिलाउनाको गथा गाउँछन् नेकपा एमाले बिलौनाको गथा जान्दैन अहिले पनि नेकपा एमाले प्रति जनसमर्थन जनविश्वास त्यति नै छ र भविष्यमा पनि नेकपा एमाले लिएका नीति नेकपा एमाले गरेका काम र नेकपा एमालेको सङ्गठन यसको नेता कार्यकर्ता समर्थक शुभचिन्तक कोले नेकपा एमालेसँग अरूको जस्तो सुकै गठबन्धन गरे पनि सामना गर्ने हिम्मत छैन र नेकपा एमालेलाई जित्न सक्दैन त्यो परिणाम हामीले ल्याएर देखाउँछौँ एमाले त झाडु लाएर बढाने भन्छ नि त चुनावपछि त एमाले पुरै भ्याकुम किन्न झाडु बोक्ने हैसियत नभएकाले के झाडु लाउँछ पाँच दलीय गठबन्धन एकतिर एमाले एकतिर हुँदा त पत्ता साफै हुन्छ त हेरौँ न परमादेशको कारणले अदालत कहाँ पुगेको छ गलत निर्णयको कारणले प्रतिनिधि सभा कुन स्थितिमा छ त्यो त फेरि तपाईँहरू नै हुन र अर्को अर्कोतर्फ भन्ने हो भने पांच दलिय गठबंधन ने सरकार हलन चल को स्थिति में रह गतिमा जित्सु फोस्रो अनि फोसरो धाक देखा है रा, एमाले कमजोर होम एमाले ले को कार्यकर्ता नेताको आत्मबल घटाउन सकिन्छ सङ्गठनलाई कमजोर बनाउन सकिन्छ भने यो कहीँ कसैले सपना देखेछ भने यो दिउँसो हेरिएको सपना मात्रै हो विपनामा यस्तो हुनै सक्दैन हुँदैन लेखेर राख्नुहोस् परिणाम आएपछि फेरि मसँग प्रश्न गर्नुहोला हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै हस् धन्यवाद